दर्शकमा इसिया जस्तो अर्को नयाँ एप नमस्ते पेले पनि यस तीजको उपलक्ष्यमा खतरनाक अफर्सहरू ल्याएको छ स्पेशली फर लेडिजहरुको लागि। ये क्या है? जसबाट तपाईले स्योर सर्ट 79 रुपीस पाउनुहुनेछ, साथसाथै तपाईले अर्को 25 रुपीस पनि पाउन सक्नुहुनेछ। यसैले तपाईले 104 रुपीस सम्म कमाउन सक्नुहुनेछ। सो यसका लागि तपाईले सबभन्दा फर्स्ट भने तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा गई नमस्ते पे एपलाई इन्स्टल गर्नुपर्नेछ। त्यसपछि तपाईले जस्ट तपाईले आफ्नो सिम्पली फोन नम्बर, नेम, पासवर्ड राखी सिम्पली एउटा आइडी क्रिएट गर्नुपर्नेछ। प्लस तपाईले आफ्नो केवाइसी भर्नुपर्नेछ। दर्शकबिन यसमा तपाईले केवाइसी भेरिफाई गर्न एकदमै सजिलो छ। जस्ट तपाईले सिम्पली आफ्नो सिटिजनशिप नम्बर हानी आफ्नो सिटिजनशिपको फोटो अपलोड मात्रै गर्दै पुग्छ। र यो एपको मेन एडभान्टेज भनेको चाहिँ तपाईले अफलाइन मोडबाट पनि रिसर्च गर्न सक्नुहुन्छ। दर्शकबिन तपाईले यसरी सिम्पली आफ्नो मोबाइलमा नमस्ते पे एपलाई इन्स्टल गरेर तपाईले सिम्पली आफ्नो केवाइसी भेरिफाई गरेर तपाईले 79 रुपीस सम्म कमाउन सक्नुहुनेछ। र सँगसँगै अर्को 25 रुपीसको लागि चाहिँ तपाईले सिम्पली आफ्नो नमस्ते पे एपलाई लगइन गर्नुपर्नेछ। त्यसपछि तपाईले त्यहाँ एउटा रिचार्ज भन्ने एउटा सेक्सन देख्न सक्नुहुनेछ। जस्ट त्यसमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईले त्यसमा तपाईले 100 रुपीस भन्दा माथि अथवा एटलिस्ट 100 रुपीस कुनै पनि नम्बरमा टप अप गर्दा तपाईले प्रोमो कोडमा HAPPY हैप्पी TEES हैप्पी TEES युज गर्नुभयो भने तपाईले सिम्पली अर्को 25 रुपीस पाउनुहुनेछ इन्स्टन्ट एज अ बोनस क्याशब्याक। र यो अफरको टर्म्स एन्ड कन्डिसन्सहरु भनेको चाहिँ तपाईको यो अफर भनेको भाद्र 12 गतेदेखि 14 गतेसम्मको लागि मात्र रहेको छ। र तीज कसले मनाउँछ त? तो रुको भन्दाखेरि अब्भियसली नारीले महिलाले हैन। सो यो अफर भनेको चाहिँ तपाईको सिम्पली गर्ल्सहरुको लागि मात्र रहेको छ नि त। सो सैड फर बोइज बट बोइज आर जिनियस नि त हैन। गजब बेइज्जती है। सो उनीहरूले के गर्न सक्छन् भन्दाखेरि आफ्नो मम्मीहरूको अथवा दिदीहरूको अथवा कसैको पनि यो डेटा उनीहरूको डेटा हालेर दे क्यान इन्जोय दिस अफर है त। र एटलासमा तपाईहरुलाई कुनै पनि डिजिटल वालेट सेवा खल्ती एमपे नमस्ते पे जुनसुकै पनि वालेट्सको बारेमा केही प्रश्न जिज्ञासा अथवा केही प्रब्लम छ भने तल मैले इन्स्टाग्रामको लिंक राखिदिएको छु, त्यसमा गएर तपाईले सिम्पली मलाई मेसेज गर्न सक्नुहुनेछ है त। इसी के साथ आज की मजदूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है इस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। र अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।